लाई हामीले कार्बाइड पेपर, सिलिकन कार्बाइड पेपर युजुअली 1000 ग्रेडको सिल्भर कार्बाइड पेपर, सिलिकन कार्बाइड पेपरले यसलाई पोलिसिङ गर्छ। किनभने यहाँ यस्ता अक्साइड्सहरू कम भएका हुन्छन् होइन, कलर टार्निस हुन्छ, बसिरहेको हुन्छ, यी सबै अक्साइड्सहरूलाई रिमुभ गरेर यसलाई मजाले पोलिसिङ गर्छ। त्यसो पोलिसिङ गर्दै गएपछि कलर चेन्ज हुँदै जान्छ, टल्किँदै जान्छ है। अहिले मैले हातले समातेको छु, बेटर यसलाई अहिले के गर्ने भने हातले समात्यो भन्दा पनि फोर्सेपले समात्ने हामीले ल्याउन बिर्सिएको छौँ है। अनि यसलाई मजाले पोलिसिङ गर्छ। हजुर सोइले गऱ्यो भने के हुन्छ नि सिल्भर धेरै फैलिने है। जति जति ग्रेड साइज हामी बनाउँदै जान्छौँ 800 गऱ्यो भने घटाउँदै गऱ्यो भने झन् झन् त्यसले बढी कन्ज्युम भयो, मेटेरियल लस हुने। हामीले सिल्भरलाई लस गर्यो भने कि माथि सर्फेसमा एउटा थिन लेयर कम भएको हुन्छ अक्साइड्सहरू, त्यो अक्साइड्सहरूलाई हामीले के हुन्छ रिमुभ गर्ने हो जस्ट बाई पोलिसिङ वे कार्बाइड पेपर ओके, सिलिकन कार्बाइड पेपर। ठिक छ, यसलाई एब्रेडिङ पनि हामी भन्छौँ, एब्रेडिङ बाई एब्रेडिङ पेपर एउटा। अनि बल्ल यसलाई त्यो पोलिसिङ गरिसकेपछि अब अघि सरले पनि डिल गरिसक्नु भएको छ, वी क्यान कोट द सिल्भर बाई सिल्भर क्लोराइड। सो silver chloride is a chloride sensitive electrode. It is reversible with chloride, and silver chloride can be coated by even a cyclic voltammetry, CV गर्नु। तर हाम्रो सबै कलेजमा CV सम्भव छैन। CV बाट झन् थिनदेखि लिएर थिक लेयरसम्म हामी किन इलेक्ट्रोपोइन्टबाट सजिलै हामी त्यसलाई के कन्ट्रोल गर्न सक्छौँ। त्यसलाई पोटेन्सियल माइनस 0.32 प्लस 0.3 भोल्टसम्म। तर हामी अहिले के गर्छौँ म्यानुअली इभन आधी घन्टादेखि 1 घन्टाभित्र हामी सिल्भर क्लोराइड प्रुभ गर्न सक्छौँ जस्ट बाई डिप दिस पोलिस्ड सिल्भर वायर बाई सिलिकन कार्बाइड पेपर इन 5 to 10% फेरिक क्लोराइड सोल्युसन। ठिक छ, हामीले यहाँ 10% फेरिक क्लोराइड सोल्युसन प्रिपेयर गरेका छौँ र यो कम्प्लिटली यसलाई डिप गर्ने हो। यो 4 सेन्टिमिटरको भने एराउन्ड 3 सेन्टिमिटर 2/3 जति सिल्भर वायर चाहिँ हामी के गरौँ यसलाई कम्प्लिटली डिप गरिदिउँ। अब यो बिकरमा सम्भव नहुने भएकोले हामीले यसरी है एउटा यो सानो ट्रेमा यसलाई सकुवा यसो 1300 पारेर गरिदिउँ, जसले गर्दा 2/3 जति जान्छ। इमिडिएटली यु विल सी अ डार्क कलर ओभर द सिल्भर वायर एन्ड द्याट इन्डिकेट्स द फर्मेसन अफ सिल्भर क्लोराइड। तर यो फेरि क्लोराइडबाट कोट भएको चाहिँ वी क्यानट कन्ट्रोल द थिकनेस। ठिक छ, जबकि हामी साइक्लिक भोल्टामेट्रीमा हामी के गर्न सक्छौँ नि सिल्भर वायरलाई खोज्ने त्यहाँ भएको अक्साइडलाई रिमुभ गरेर सर्फेसलाई रफ बनाइदिन सक्छौँ जस्ट अक्सिडेसन गरेर एनोडिक पोजिटिभ सिफ्ट गरेर एन्ड देन वी क्यान कोट भेरी थिन लेयर टु थिक लेयर। जति साइकल बनाउँदै गयो एक साइकलबाट 2, 3, 4, 5, 10, 20 साइकल त्यति नै थिकनेस चाहिँ बढ्दै जान्छ। सो इट डिपेन्ड्स अपन आवर वर्क, हामी कस्तो डिजायर वर्क, हामी कस्तो इलेक्ट्रोड चाहिरहेको छौँ त्यसको आधारमा हुँदैन। तर आधी घन्टा छोड्नु मजाले यो हेर्नुहोस् हामीले एउटा अलरेडी प्रिपेयर गरेर राखेका छौँ यस्तो खालको कलर हुन्छ। यो माथि त्यो सिल्भर हो है, डार्क कलरको सिल्भर क्लोराइड फर्म भएको हुन्छ। अनि ग्लास ट्युब लिए पनि भयो, 5 ml को सिरिन्ज लिए पनि भयो है, सिरिन्ज लिने अनि यस सानो यहाँ चाहिँ हाम्रो जुन पाल छ नि एराउन्ड 5 mm जतिको होइन, त्यसलाई चाहिँ हामी ब्लक गर्छौँ। त्यसलाई ब्लक गर्न सकिन्छ फिल्टर पेपर, वेट फिल्टर पेपरले। समटाइम कपास पनि हामी युज गर्न सक्छौँ। त्यसलाई ब्लक गरिसकेपछि यो पनि ग्लास ट्युबको लेन्थ हेरेर एराउन्ड हाफ जति चाहिँ हामी फिलअप गरौँ विथ अगार कन्टेनिङ पोटासियम नाइट्रेट। अब यो कसरी बनाउने द्याट इज अ जेल म्याट्रिक्स हाम्रो लागि। युजुअली के गरिन्छ भने 100 ml मा 2 to 3 ग्राम अगार डिजल्भ गर्ने र स्याचुरेटेड पोटासियम नाइट्रेट चाहियो। त्यो स्याचुरेटेड पोटासियम नाइट्रेट सोल्युसन भनेको 3.5 मोलारको पोटासियम नाइट्रेट सोल्युसन इज कन्सिडर्ड एज स्याचुरेटेड। त्यसका लागि एराउन्ड 35 ग्राम जति चाहिन्छ है। त्यस हिसाबले क्यालकुलेसन गरेर हामीले कति ग्राम कति एमएल 50 बनाउने कि 100 ml बनाउने कि हैन त्यति ग्राम चाहिँ हामी डिजल्भ गरौँ र त्यो अगार
containing potassium nitrate heat in order to form a jelly-like semi-solid liquid. This is a semi-solid, and this pour first plug the moist filter paper to plug this hole, and then pour this agar-agar containing saturated potassium nitrate half जति एकछिन छोड्दै यो मजाले जम्छ सलिड फर्म दिने है। त्यसपछि हामी के गरौँ त्यो माथिल्लो यहाँसम्म हाम्रो अगार-अगार चाहिँ फिलअप। अनि यो सिल्भर कोटेड विथ सिल्भर क्लोराइडलाई सोल्डरिङ गर्ने कपर वायर। अब अहिले हामी सोल्डरिङ गरेर ल्याएको छौँ, यहाँ सोल्डरिङ गर्न सम्भव छैन है, अहिले टाइम पनि पर्यो। हामी के गर्न सक्छौँ भने कपर टेप लिएर आएको छौँ। दिस इज अ कपर टेप। With the help of copper tape, we can hold or we can connect the wire. It's a silver. And then introduce this silver coated with silver chloride. Like coated half the deep, which might introduce the gel. And then you put a electrode if you got for around 2000 case might introduce saturated potassium chloride solution. The 2 molar potassium chloride saturated solution. So around 15 gram in 100 ml dissolve you get a saturated potassium chloride solution. So saturated potassium chloride solution long term somewhere potassium chloride solid this gives the resultant electrode will be the silver chloride electrode, which can be used for our purpose. अब यो बन्यो भनेन यसलाई क्यारेक्टराइज पनि हामी गर्न सक्छौँ हैन। नर्सियन इक्वेसन्स नस्ट इक्वेसन भेरिफाई गरेर विथ रेस्पेक्ट टु क्यालोमिन इलेक्ट्रोड फर्दर त्यसलाई पोटेन्सियोमेट्रिक टाइट्रेसन गरेर गर्न सक्छौँ। तर एकदम सहिलो के भने हाम्रो रेफरेन्स इलेक्ट्रोड सेकेन्ड रेफरेन्स क्यालोमिन इलेक्ट्रोड वी हेभ दिस क्यालोमिन इलेक्ट्रोड डिपिङ इन्टु स्याचुरेटेड केस। यसलाई यही सोल्युसन यहाँ यो जुन राखेको छ नि अगार-अगार पोटासियम दिस itself serves as a salt bridge which allowed to pass the ions from one compartment to another compartment without intermixing the electrolytic solution. त्यसो यसैलाई हामीले यसमै टिप गर्छौँ है। यही अब हाम्रो सेल भयो कम्प्लिट सेल सल्ट ब्रिजको काम गरिरहेको छ। तपाईँलाई यो हाम्रो मल्टिमिटर अब हामीसँग पोटेन्सियोमिटर मल्टिमिटर होइन एकदम सहिलो छ। आजभोलि पोटेन्सियोमिटरै चाहिँ यही मल्टिमिटरले हामी मेजर गर्छौँ पोटेन्सियल। यो दुईटाको पोटेन्सियलको इएमएफ द्याट इज द डिफरेन्स कति हुनु 40 देखि 50 मिलिभोल्ट आयो भने हेर्छौँ है। एउटा सजिलै हामीले यो गर्छौँ। अनि मल्टिमिटर पनि कनेक्सन छ कि छैन भएको छैन भने पनि हामी चेक गर्न सक्छौँ है। यो आवाज यहाँ स्टार्ट हुँदैछ आउँछ 40-50 यसै मिलिभोल्ट बढ्दै गइरहेछ। ठिकै छ आउँछ। यसरी हामी प्रिपेयर गरेको इलेक्ट्रोडलाई बन्यो कि बनेन होइन कस्तो बन्यो त्यो पोटेन्सियलको आधारमा। तर बेटर सिल्भर क्लोराइड क्यान कोटेड बाई साइक्लिक है। त सजिलोको लागि हाम्रो सबै नेपालमा सबै ल्याबमा फिजिबल छ। ल हेर्नुहोस् अहिलेलाई मैले यो पनि देखाएँ। 10 मिनट पनि भएको छ मजाले भयो। तर यसलाई आधी घन्टा एबभ हाफ एन आवर चाहिँ हामी यसलाई राखौँ है इन अर्डर टु गेट अ गुड कोटिङ अफ सिल्भर। र यसको ब्युटी के भने यो युज भएर फेरि आउनुहोस् यसलाई पोलिस गरिदिनुहोस् रिमुभ गरिदिनुहोस् फेरि बनाउनुहोस् फेरि युज गर्नुहोस् फ्रेसली रियुज गर्न सक्यो सजिलै भयो होइन।
र एउटा हामीले यति मात्रै पनि रेफरेन्स इलेक्ट्रोड हामीले बनाउन सिक्यौँ भने मलाई लाग्छ हामी अरू पनि आयन सेलेक्टिभ इलेक्ट्रोड सजिलै बनाउन सक्छौँ। यही यस्तै ट्युबहरूमा ग्लास ट्युबहरूमा मानौँ हिजो हामीले नानो पार्टिकल सिन्थेसाइज गरौँ, त्यस नानो पार्टिकलको मेम्ब्रेन बनाउन सकिन्छ हैन, मेम्ब्रेन इलेक्ट्रोड ग्रुपमा हामी युज गर्न सक्छौँ। सेम यही कुरो, यही चाहिने अगार पोटासियम नाइट्रेट पोटासियम क्लोराइड। त्यतिखेर रेफरेन्स इलेक्ट्रोड हामीले यही यो बनाएको सिल्भर क्लोराइड इलेक्ट्रोड त्यहाँ युज गर्ने यहाँको कपलिङ। त्यसो भएको यो सिल्भर क्लोराइड इलेक्ट्रोड सेकेन्डरी रेफरेन्स इलेक्ट्रोड हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट इलेक्ट्रोड र आर्जेनिमेटिक क्राइटेरिया पनि सर्ने इलेक्ट्रोड सिल्भर इलेक्ट्रोड हामी सजिलै हैन जस्ट सोल्जरिङ गर्ने युज गर्ने, फेरि ब्ल्याक हुन्छ, पोलिसिङ गर्ने, सफा गर्ने हैन, क्राइटेरिया हुन्छ, क्लिनिङ गर्ने। र मैले अझ भन्नुपर्दा हामीले जति पनि ल्याबहरूमा अहिले काम गर्दाखेरि प्र्याक्टिकल गराउँदाखेरि हाम्रो सबैभन्दा ठुलो समस्या भनेको विद्यार्थी साइडबाट समस्या भने ह्यान्डलिङको प्रब्लम। तर काम गर्नुहुन्छ यसरी इलेक्ट्रोड छोडेर जानुहुन्छ, ग्लास इलेक्ट्रोड होस् जेसुकै ग्लास इलेक्ट्रोडलाई सोडियम हाइड्रोक्साइडको सोल्युसनमा डिप गएर छोडेर जानुहुन्छ। अनि त्यो के हुने त त्यो कम्प्लिटली कोट भएर त्यो मेम्ब्रेन चाहिँ अल्टिमेट हो। इभन कोकाकोलामा तपाईँहरूले फस्फोरिक एसिड डिटेक्ट गरेर त्यो कोकाकोलामै डिप गरेर छोडेर जानुहुन्छ। सो भेरी डिफिकल्ट टु रिजेनरेट गर्न सकिन्छ। र अलवेज त्यस्ता इलेक्ट्रोडहरू युज गर्नु अगाडि के गरिदिने 1 मोलर HCl मा डिप गरिदिने है, हाफ एन आवर वास गर्ने डिस्टिल वाटरले, एन्ड अगेन डिप इन्टु 15 to half an hour in saturated potassium chloride solution and then use it. कहिले पनि त्यो रिडिङमा मेरो छैन। अब मैले बेसिकली क्रिस्चियन कलेजमा प्र्याक्टिस गराउँदाखेरि फेस गरेको यस्तै रिडिङ आयो। त्यो इलेक्ट्रोड वास गरेर हुँदैन गयो, त्यो भित्रबाट त्यो सबै टाँसे आउँछ, मेम्ब्रेन सेन्सै गरेर हुँदैन, अनि यस्तै रिडिङ आउँछ, कता हो स्क्याटर्ड। अनि फेरि ग्राफ पनि अब यहाँ सायद तपाईँले हेरिसक्नु होला, यो बेसिकली विद्यार्थी साथीहरूलाई हाम्रो बानी के छ भने सबै पोइन्ट जोडेर नि स्ट्रेट लाइन हुन्छ कि कस्तो हुन्छ, सर्फ कुदे जस्तो लाइन जोडेर लिएर आएका हुन्छ हैन। अब त यहाँ अस्ति पनि निरञ्जन सरले पनि ल्यामेट बेस ल गर्दाखेरि पनि सबै पोइन्ट पर्दै पर्दैन, त्यसको लागि चाहिँ स्ट्यान्डर्ड डेभिएसन यसलाई फेरि डेमोन्स्ट्रेट गरिदिनुपर्छ। एउटा सिरिन्ज यो मैले फिल्टर पेपर यहाँ प्लग गरेँ है, ब्लक गर्नलाई अब यसमा हामी के गरौँ भने यो जेल तताइरहेछ जमिरहेछ, यसरी यसलाई जान्छ अगार कन्टेनिङ पोटासियम स्याचुरेटेड। धेरै नै केही छैन माथि यति माथि राख्नु हुन्छ। यसमा टेप टाँस्नु यो जम्मु
तपाईँ सोल्डरिङको ठाउँमा अहिले हामीले कपर टेपले गर्दै यसरी प्लग गर्छु अब यो थोरै यसमा AgCl सोल्युसन राखौँ एन्ड देन वी क्यान मेजर द पोटेन्सियल एकदम सजिलो क्विकली हाफ एन आवरदेखि 1 घन्टा बनाउन सक्छ प्रोभाइडेड यु हेभ टु एसेम्बल दिस है अरू केही पनि जस्ट हामीले यो जेल बनाउनु पऱ्यो एउटा सिल्भर वायर चाहिँ प्रयोग गर्नु त्यति हो एन्ड दिस सिल्भर वायर क्यान युज अगेन एन्ड अगेन AgCl राख्नु छ त्यो बिकम राख्ने यही राख्नु के अलिअलि फ्लक्चुएसन छ सर 20 मिलिभोल्ट जस्तो देखाइरहेको छ बिस्तारै राइज अप हुन्छ स्टेबल आएको छ ओके मलाई लाग्छ यो सबैले जानिसक्नु भएको कुरा हो यसलाई अब एज मच एज पोसिबल एप्लाई मात्रै गर्नु ल्याबमा जहाँसम्म हुन्छ क्यालकुलेट छैन क्यालकुलेट गरेर बसिरहेको होइन त्यति बेला क्यालकुलेसन चाहिँ यसलाई इभन सिल्भर प्रोडक्ट हामी वर्किङ इलेक्ट्रोड ग्रुपमा युज गर्न सक्छौँ जहाँ चाहिँ क्यालकुलेट इज कन्सिडर्ड एज अ रेफरेन्स इलेक्ट्रोड वी लाइक टु डिटरमाइन द कन्सन्ट्रेसन अफ प्रोडक्ट Okay, thank you very much.